प्राय नेताको कुरा सुन्ने बित्तिकै विरोध गर्न मन लाग्थ्यो, तर आज विरोध खतिवडाको कुरालाई चाहिँ खुलेर समर्थन गर्न मन लाग्यो। गाँजालाई नेपालमा लिगल गराउनु पर्छ भनी घोक्रो सुक्ने गरी कराउनेहरू मध्ये म पनि एक हुँ। जुन विधिबाट अहिले अमेरिका, क्यानाडा, थाइल्यान्ड वा अन्य मुलुकहरूले गाँजालाई वैधता दिएर उपचारको लागि, मेडिसिनको लागि, औषधि उत्पादनको लागि प्रयोग गरेका छन्, नेपालमा प्रशस्तै सम्भावना भएको हुनाले गरिब मुलुकले सम्पन्नतातिर जाने, लोपोन्मुख जनजातिहरूले अलिकति दुई छाक खान पाउने हुनाले नेपाल सरकारको तर्फबाट तुरन्त छिटो भन्दा छिटो यो विषयमा प्रवेश गरेर यसलाई मान्यता दिनेपट्टि लागोस्। धन्यवाद। इतिहासमा नेपालको गाँजा खोज्नकै लागि लाखौँ खर्च गरेर विदेशीहरू आउने गर्थे। कैयौँ गाँजा व्यापारीहरूले टन्न दाम कमाउने गर्थे, तर के गर्नु, मूर्ख नेपालीलाई चतुर विदेशीले यस्तो गाँजा साझा बेच्नु ठिक होइन भनेर गफ लगाएको भरमा तिनीहरूको पैँताला ढोगेन भने मरिन्छ भन्ने डरमा नेपालले गाँजा ब्यान गरेछ। अनि विदेशीलाई स्वाद परेछ, आज ऊ मजाले गाँजा बेचेर पैसा कमाउँछ, अनि नेपाली चाहिँ गाँजा मासेर अनि गाँजा रोप्नेको हात काटेर खुबै रमाउँछ। विडम्बना, टन्न रक्सी पिएर बीच बाटोमा लडेर बस्ने जडियालाई हाम्रो भन्नु केही छैन, तर एउटा कुनामा बसेर दुई सरको तान्दै जिन्दगीको मजा लिने गजडियालाई चाहिँ हामी सक्दो गाली गर्छौँ। तपाईँ र मेरो घरमा मानिने धर्मको ठुलो मर्म बोकेका भगवान् शिवले तानेको गाँजाको कसम म यो भन्दैछु, कमसेकम हामी आफैले तान्नका लागि नभए पनि विश्वभरि बेचेर नेपालको अर्थतन्त्र धान्नका लागि चाहिँ गाँजालाई लिगल बनाउनै पर्छ। गाँजाको केही फाइदाहरू छैन भनेर बारम्बार मेरो दिमाग खाने मूर्ख विद्वानहरू, लकान फुट्ने गरी सुन। गाँजाले क्यान्सर सेललाई शरीरमा फैलन दिँदैन, अल्जाइमर्स रोक्ने काम गर्छ, एर्थाइटिस निको पार्छ, इपिलेप्सी निको पार्छ, पार्किन्सन्स रोग, क्रन्स रोग, ड्राइभेट्स सिन्ड्रम, हेपाटाइटिस सीको साइड इफेक्ट सबै कम गर्ने मद्दत गर्दछ। ब्रेन स्ट्रोक पछि दिमागलाई सुरक्षा दिन एकदमै महत्त्वपूर्ण चिज हो गाँजा। साथै यसका हजारौँ अरू मेडिसिनल पर्पसहरू छन्, बुझिराख्दा राम्रो। 2018 मात्र अमेरिकाको एउटा स्टेट कलोराडोले 266.5 मिलियन अमेरिकन डलर कमायो ट्याक्स रेभेन्यूको रूपमा। क्यानाडाको एउटा प्रोभिन्स नोभा स्कोटियाले गाँजा पुरै लिगलाइज गरेकै दिनमा अनुमानित 660,000 डलर कमायो। अनि हामी चाहिँ सधैँ अरूले यति कमाएछ भनेर बस्ने कि हामीले पनि अब गाँजा लिगल गराउनु पर्छ भनी कम्मर कस्ने। एकपटक सोचौँ,